नमस्ते अनि स्वागत गर्न चाहन्छु केही कथाहरूको अर्को एपिसोडमा। मन छुने, माया लाग्ने, अचम्म लाग्ने, सुन्न कहिले कहिले रुन आउने, सकिङ अनि कहिले कहिले इन्स्पिरेसन पनि दिने, मोटिभेसन दिने यस्ता कथाहरू ल्याउने जमर्को हामी गर्नेछौँ केही कथाहरूमा। आज हामी साम्पोङ मल दुर्घटनाको कथाको दोस्रो भाग सुन्नेछौँ। पहिलो भाग यदि सुन्नु भएको छैन भने प्लिज पहिलाको फर्स्ट पार्ट सुन्नुहोला। लिङ्क मैले डिस्क्रिप्सन बक्समा राखिदिएको छु अनि कमेन्ट सेक्सनमा पनि पिन गरिरहेको छु। छोटो रिक्याप गर्न चाहन्छु। गएको एपिसोडमा हामीले सुनेका थियौँ कि साम्पोङ मल दुर्घटना कसरी भएको थियो, कसरी 9 तलाको भवन 20 सेकेन्डमै तहस नहस धुलो पिठो भएको थियो र त्यसमा 500 जना भन्दा बढी व्यक्तिहरूले आफ्नो ज्यान गुमाएका थिए। दुर्घटना घटेको 11औं दिनसम्ममा पनि उद्धारकर्मीहरूले भग्नावशेषबाट कोही पनि जीवित फेला पारेका थिएनन् र उनीहरूले डिसिजन लिन्छन् कि ठूलो मेसिनको प्रयोग गरेर भग्नावशेषलाई पन्छ्याउनुपर्छ भनेर। अब सुनौ बाँकीको कथा। संयोगले त्यसै दिन बिहान भवन भत्किएको 230 घण्टापछि एक युवकलाई जीवित नै उद्धार गरिएको थियो। ती युवकलाई उद्धार गर्नका लागि उद्धारकर्मीहरूले 4 फिटको कङ्क्रिटलाई भत्काई उद्धार गरेका थिए। ती युवकलाई जीवितै उद्धार गरिएसँगै उद्धारकर्मीहरूमा हौसला र आशाको किरण पलाएको थियो। यसपछि उनीहरूले भवन भग्नावशेष हटाउनका लागि मेसिनको प्रयोग नगर्ने निर्णय लिन्छन्। उनीहरूलाई अरू मानिस पनि जीवित रहेको हुन सक्ने आशा पलाउँछ। अनि दुर्घटनाको 13औं दिनमा अर्की सर्भाइभर युजी वानलाई निकालिएको थियो। उनी र कङ्क्रिट स्ल्याबको बीचको दूरी 1 इन्च मात्र थियो। दिन बित्दै जाँदा स्ल्याब अब ममाथि खस्छ अनि म मर्नेछु भनी उनलाई डरले सताइरहेको थियो। कङ्क्रिटको एउटा पोलले उनको खुट्टा थिचिएको थियो, जसले गर्दा उनी हलचल गर्न सक्ने अवस्थामा थिएनन्। उनी बेला बेलामा सहयोगको लागि चिचाउने गर्थिन्, गुहार्थिन्, तर कसैको कानसम्ममा पनि उनको त्यो सहयोगको गुहार पुग्न सकिरहेको थिएन। उनी सयौं पटक निदाउँदै उठ्दै फेरि निदाउँदै अनि उठ्दै गरिरहिन् र घर गएको कल्पना पनि गर्थिन्। उनले इन्टरभ्यूमा बताए अनुसार उनलाई त्यति बेला आफ्नो परिवारको धेरै चिन्ता लागेको थियो। उनी धेरै तिर्खाएकी थिइन् तर त्यहाँ पानी पिउने अवस्था थिएन। घटनाको 58 घण्टापछि कहीँबाट भाग्यवश उनी भएको ठाउँमा पानी आइपुग्छ। पानी फोहोर थियो, खिया लागेको जस्तो स्वाद थियो, तर उनले आफूलाई बचाउन कपडाको एउटा सानो टुक्रा भिजाउँछिन् र भिजेको कपडाको पिसले आफ्नो ओठ भिजाइराख्छिन्। यसले उनलाई धेरै हदसम्म जिउनको लागि मद्दत गरेको थियो। उद्धार कार्यको 13औं दिनमा जब उनले ठूलो मेसिनको आवाज सुन्छिन्, उनलाई लागेको थियो कि अब फाइनली त्यो कङ्क्रिट स्ल्याब ममाथि खस्छ र म सदाको लागि यो संसार छोडेर जानेछु। उनी मानसिक रूपमा यति विक्षिप्त भइसकेकी थिइन् कि आफ्नो बाँच्ने आशालाई त्यागिसकेकी थिइन्। तर भाग्यवश उद्धार टोलीले भग्नावशेष पन्छाउने क्रममा उनको थिचिएको खुट्टा देख्छन् र हातले कङ्क्रिट पन्छाएर जिउँदै निकाल्न सफल हुन्छन्। युजी वानले त्यति बेला सोचेकी थिइन् यदि आफू मरिहालेको भए पनि उनको लासलाई परिवारले फेला पार्नेछन्। घटनाको 17औं दिनमा अर्की सर्भाइभर पनि भग्नावशेषबाट भेटिन्छन् र उनी यो दुर्घटनामा परेर बाँच्न सफल अन्तिम सर्भाइभर बनिन्। उनले उनीसँगै पुरिएका साथीहरूले सहयोगको याचना गरिरहेको सुनिरहेकी थिइन्, तर दिन बित्दै जाँदाखेरि ती आवाज घट्दै थिए, आवाज बन्द भएका थिए। यी 3 सर्भाइभर्सहरूलाई दक्षिण कोरियामा आशाका दियोको रूपमा लिएको थियो। उनीहरूलाई देशले नै सम्मान गरेको थियो। 5औं तलाको रेस्टुरेन्टमा काम गर्ने एक सेफले उनले दुर्घटना भएको दिनमा जोसँग गफ गरेका थिए, उनका सहकर्मीहरू, गेस्टहरू सबैको नाम मृतकको सूचीमा देखेका थिए। उनी आफूसँगै काम गर्ने साथीहरूको मृत्युमा असाध्यै दुखी थिए। उद्धार कार्य देख्नमा सराहनीय थियो, तर समग्र प्रणाली सबल नहुनु, अव्यवस्थित उद्धार कार्य, पूर्व तयारीको कमीले पीडितका परिवारलाई तर्साइरह्यो। उनीहरू आफ्नो प्रियजनको भाग्यको अनिश्चितताले चिन्तित थिए। यो दुर्घटनालाई सञ्चार माध्यमको प्रचारले पनि अझै सकसपूर्ण बनाएको थियो। स्थिति अराजकतातर्फ गइरहेको थियो, किनभने केही अवसरवादी व्यक्तिहरू मलका डिजाइनर सामानहरू चोर्ने अवसर खोज्दै दुर्घटनास्थल पुगेका थिए। यो समयमा झन्डै 400 जना व्यक्तिहरूलाई चोरी गरेको आरोपमा पक्राउ समेत गरिएको थियो। भवन भत्किएको भग्नावशेषलाई यतिकै राख्न असुरक्षित हुन्छ भन्दै साउथ कोरियाको सरकारले साम्पोङ मलको भग्नावशेषलाई उठाएर डम्पिङ साइटमा लगेर फालेको थियो। सरकारको उक्त कदमले पीडितका परिवारलाई घाउमा नुन छर्ने काम गरेको थियो, अझ पीडा थपिदिएको थियो। अनि त्यो डम्पिङ साइटमा बेपत्ता भएका व्यक्तिका परिवार आफ्नो मान्छे खोज्न जानु परेको थियो। कयौं मानिसहरू अझ बेपत्ता थिए। कति परिवारहरू कयौं हप्तासम्म साम्पोङ मलको भग्नावशेष फालिएको डम्पिङ साइटमा आफन्तजन खोजिरहेका थिए, आफ्नै दममा र कुनै सहयोग बिना। यो कुरा सुन्दा चाहिँ मन नै भक्कानो छाडेर रुन आउँछ। साम्पोङ मल भत्किएसँगै जनतामा आक्रोश र सरकारप्रति जवाफदेहिताको माग बढ्यो। दुर्घटनापछि बनेको छानबिन समितिले साम्पोङ मल ढल्नुमा संरचनात्मक गल्ती रहेको निष्कर्ष निकाल्यो।
सियोलमा अवस्थित एउटा फेमस युनिभर्सिटीले उद्धार कार्य जारी रहेकै समयमा आफ्नो अनुसन्धान सुरु गरेको थियो। अनुसन्धानको सुरुमा निर्माण कार्यमा कमजोरी भएको बताइयो। खास गरी स्ल्याब ढाँचामा निर्मित यो भवनमा बीम राखिएको थिएन, जसको कारण भवनको सबै भार कङ्क्रिट स्ल्याबमा परेको थियो। अनुसन्धानमा संलग्न एउटा प्रोफेसरले मूल योजना अनुसार नै भवन निर्माण गरिनुपर्ने महत्त्वलाई प्रकाश पारेका थिए। उनका अनुसार फ्ल्याट स्ल्याब शैलीमा बिना क्रस बीम राखेर बनाइएको साम्पोङ मल जस्ता संरचनाहरू योजनाभन्दा फरक निर्माण गरेमा संरचनाको भार वहन क्षमता लोड क्यारिङ क्यापेसिटी कमजोर हुन जान्छ। जाँच गर्ने क्रममा मल निर्माणमा प्रयोग भएका कङ्क्रिट सामानहरू गुणस्तरहीन भएको पाइयो, तर यी सामान कति मात्रामा प्रयोग भएका थिए भन्ने यकिन भएको थिएन। बिल्डिङ एउटा ल्यान्डफिल साइटमा निर्माण गरिएको भए तापनि निर्माण कम्पनी वोसुङले भवनको जग बेडरकमाथि गरेको थियो। जगलाई ढुङ्गामाथि बनाउनु संरचना बलियो हुने आधार हो। त्यसैले अनुसन्धानकर्ताले उक्त भवन स्थानको कारणले नभएर अरू कारणले भत्किएको भनी सङ्केत गरे। साम्पोङ मलमा समस्या आउनुको मुख्य कारण के थियो त? अब हामी त्यो हेरौँ। साम्पोङ मलमा समस्या आउनुको मुख्य कारण थियो मल योजना अनुसार नबन्नु। वोसुङ कम्पनीले बेसमेन्टको 4 तह B1 देखि B4 सम्म बनाइसकेपछि चेयरम्यान लीले साम्पोङ भवनको ओरिजिनल डिजाइनमा रहेको जमिनमाथिको 4 तलाबाट 1 तला थपेर 5औं तला बनाउन आग्रह गरेका थिए। लगानीकर्ताहरूले डिजाइन अनुसारको काम नगर्ने मनसाय बनाएपछि सुरुमा निर्माणको जिम्मा लिएको वोसुङ कम्पनी प्रोजेक्टबाट पूर्ण रूपमा बाहिरिएको थियो र 5औं तला थप्नका लागि एक आन्तरिक निर्माण फर्मलाई नियुक्त गरिएको थियो। अनि अनुसन्धानकर्ताले फेला पारे कि उक्त भवन एक कार्यालयको रूपमा डिजाइन गरिएको थियो, एउटा अफिसको रूपमा डिजाइन गरिएको थियो। डिजाइनमा मलको खुला भाग र विद्युतीय भर्याङ एस्कलेटरको सुविधा नरहेको पत्ता लाग्यो। भवनको 5औं तलासम्म विद्युतीय भर्याङ रहनुले संरचनाको भार वहन क्षमतालाई धेरै हदसम्म कमजोर बनाइदियो। एस्कलेटर हाल्नकै लागि केही पिलरहरू हटाइएको थियो। चेयरम्यान लीले सुरक्षा जोखिम हुँदाहुँदै निर्माण लागत घटाउनका लागि अनि आफ्नो पैसा जोगाउनकै लागि संरचना निर्माण गुणस्तरमा सम्झौता गरेका थिए। लीले पिलरमा आवश्यक पर्ने रडको सङ्ख्या पनि आधा कम गरेका थिए। 16वटा स्टिलको रडहरू हुनुपर्ने पिलरमा पैसा जोगाउनकै लागि उनले 8वटा रड मात्र हाल्न लगाएका थिए। भवनलाई नै ठड्याउने पिलरको सामर्थ्य कमजोर पारेका लीले यसबाट हुन सक्ने खतराको पाटोलाई भने व्यवस्था गरेका थिए। भवनको तला थप्दाखेरि बीम राखिएको थिएन, मात्र स्ल्याबलाई पिलरसँग टाँसिएको थियो। बीम नराखी स्ल्याब र पिलर मात्र गाँसिएका संरचनाहरू भाँसिने खतरा बढी हुने इन्जिनियरहरू बताउँछन्। भवनको जग हाल्दासम्ममा पनि 5औं तला डिजाइनमा थिएन, तर 5औं तलामा 8वटा रेस्टुरेन्टहरूको निर्माण भयो। रेस्टुरेन्ट बनेपछि यसले संरचनालाई अझै कमजोर पारिदियो। यसले भवनको भार क्षमतामा डिजाइनमा गरिएको समयमा भन्दा 25% वा त्योभन्दा बढी भार थपिदियो। 5औं तलामा रेस्टुरेन्टका लागि चाहिने गरौँ उपकरण र पूर्वाधारको निर्माणहरू भए। ठुला ठुला ओभन, रेफ्रिजरेटर अनि पानी सप्लाईका लागि चाहिने ट्याङ्की लगायतले 5औं तलाको वजन झन बढाएको थियो। त्यसमाथि यो तलाको तापक्रम नियन्त्रण गर्नका लागि चेयरम्यान लीले हिटेड फ्लोर राख्न लगाएका थिए। यसले गर्दा 5औं तलालाई झन भार थपिदियो र साथै यसले भवनको संरचनात्मक शक्तिमा चुनौती थपिदियो। तर मल निर्माणका क्रममा भएका यस्ता गम्भीर संरचनात्मक कमजोरीहरू र काममा गरिएको लापरवाही मलका दैनिक आगन्तुकहरूलाई भने थाहा थिएन। 5औं तलाको छतमा यति भारी कुलिङ टावरहरू बने कि जसले भवनमा कम्पन ल्याउन थाल्यो र ठाउँ ठाउँमा पानी चुहिने समस्या देखियो। यसले भवनको जगसम्म नै असर पार्यो। अनि साम्पोङ मल भत्किनुको मुख्य कारण बन्यो त्यही भारी एयर कन्डिसनिङ युनिटहरूको स्थानान्तरण। भवनको तापक्रम सन्तुलन गर्ने 3 कुलिङ ब्लकहरू प्रत्येक 15 टन वजनका थिए र तिनीहरूलाई मलको छतमा राखिएको थियो। मलका नजिकै बस्ने छिमेकीहरूले एसीको आवाजले डिस्टर्ब भयो भनेर कम्प्लेन गरेका थिए। लगानीकर्ता लीले ठुलो क्रेनको सहयोगले त्यो ब्लकहरू छतमा स्थानान्तरण गर्नुपर्ने थियो, सार्नुपर्ने थियो। तर पैसा जोगाउनकै लागि उनले त्यसो गरेनन्। बरु छतको एक ठाउँदेखि अर्को ठाउँमा घिसारेर यी भारी एसी ब्लकहरू सारिए। यसपछि पहिला नै तनावपूर्ण भएको संरचनामा झनै समस्या थपिदियो। यसले छतमा धेरैभन्दा धेरै चिराहरू परे अनि भवनलाई झनै कमजोर पारिदियो। यति ठुलो लोड तान्नको लागि उक्त छत डिजाइन भएको थिएन। निष्कर्षमा ब्लक स्थानान्तरणको समयमा धेरै संरचनात्मक क्षति भयो अनि एसी चालु गरेपछि त्यसबाट हुने कम्पनले पुरै भवनमा झनै प्रभाव पार्यो। बिस्तारै भवनमा चिरा देखिन थाल्यो अनि भवन रसाउन थाल्यो। अन्ततः भवन निर्माण भएको केही वर्षमा नै जीर्ण बनिसकेको थियो र कुलिङ ब्लकको स्थानान्तरण भवन भत्किनुको अन्तिम कारण बन्यो। इन्जिनियरहरूको चेतावनीको बावजुद साम्पोङ मलका लगानीकर्ताले मलमा भएको भिड र यसबाट आएको आम्दानीको लालचमा भवन खाली गरेनन्।
जसले एउटा भयानक परिणाम भोग्नु पर्यो। भवन भत्किनुभन्दा 4 घण्टा अगाडिसम्ममा पनि ग्राहक र कर्मचारी तथा पसलेहरूको सुरक्षालाई प्राथमिकता दिइएको थिएन। लीका छोराले मलमा राखिएका बहुमूल्य पेन्टिङ्सहरू, आर्ट्स कलाकृति, गहना लगायत हाई भ्यालु सामानहरूलाई सुरक्षित ठाउँमा राख्न लगाएका थिए। र उता भवन लड्नु अघि अर्को बिल्डिङमा मलका लगानीकर्ताहरू अनि ली मिलेर मल खाली गर्ने वा नगर्ने भनी बहस गरिरहेका थिए, जुन निन्दनीय छ। मल जोखिममा छ है भनेर त्यहाँ आउने ग्राहक र कर्मचारी कसैलाई पनि जानकारी भएको थिएन। उनीहरूको रोजाइमा संरचनात्मक अखण्डता र मानिसको सुरक्षा परेको थिएन। यता पीडित परिवारको शोक र आक्रोशले सृजना भएको उत्तेजित सार्वजनिक दबावले सम्बन्धित निकायलाई कारबाही गर्न बाध्य बनायो। सन् 1995 को डिसेम्बरमा साम्पोङ मलका कार्यकारी अधिकारीहरू र लगानीकर्ताहरूमाथि ट्रायल भयो। प्रत्यक्षदर्शी र साक्षी लगायत व्यक्तिको प्रमाणका आधारमा मुद्दाको फैसला भयो। यो मुद्दामा भ्रष्टाचार र लापरवाहीका साथ हत्याका लागि न्यायालयले मलका चेयरम्यान लीलाई 7.5 वर्ष र उनका छोरालाई 7 वर्षको जेल सजाय सुनाए। यद्यपि केहीले अदालतको यो फैसला न्यायपूर्ण नरहेको बताए। यो दक्षिण कोरियाको इतिहासमा नै एउटा दुर्भाग्यपूर्ण दुःखद घटना थियो। लीको लापरवाहीको कारणले भएको उक्त दुर्घटनाको तुलनामा अदालतले जुन सजाय सुनाएको थियो त्यो कम भएको भनी उनीहरूले बताएका थिए। यस्ता दुर्घटनाबाट पर्न जाने संवेदनात्मक क्षति लामो समयसम्म रहन्छ र यस्ता दुर्घटनाले एक व्यक्ति समुदायलाई मात्र नभई पुरै राष्ट्रलाई प्रभाव पार्छ। साम्पोङ मलको घटनाले कोरियामा गहिरो तहमा भ्रष्टाचार भएको पनि उजागर गर्यो। सुरक्षात्मक चुनौतीलाई बेवास्ता गर्न घुस लिएका 12 जना स्थानीय अधिकारीहरूलाई पनि दोषी पाइयो। प्रत्येक पीडितका परिवारलाई $2,50,000 को क्षतिपूर्ति सरकारले दिने निर्णय गरेको थियो। निर्माणको लागतमा कटौती र लापरवाही गरेका ली र उनका छोरा अनि साथसाथै सबै दोषीहरूको सर्वस्व सम्पत्ति जफत गरियो। सम्पत्ति लिलाम गरी कुल $330 मिलियन पीडित र उनका परिवारलाई क्षतिपूर्तिको रूपमा प्रदान गरिएको थियो। तर आफ्नो परिवारको सदस्य गुमाउनु र त्यो पीडालाई भुलाउनको लागि कुनै आर्थिक मोल पाउनु औषधि बन्न सक्दैन। त्यसले उनीहरूको क्षतिको पूर्ति गर्दैन। अनुसन्धानको निष्कर्षले जनतामा व्यापक आक्रोश बढायो र देशभरका संरचनाको सुरक्षा नियमन हुनुपर्ने माग भयो। त्यसपछि जनताको माग अनुसार नै राष्ट्रव्यापी रूपमा संरचनाहरूको पुनर्मूल्याङ्कन गरियो, जसले एउटा चिन्ताजनक तथ्याङ्क बाहिर ल्याएको थियो। साउथ कोरियाभरका अग्ला भवनहरूमध्ये जम्मा 2% मात्रै भवनहरू भवन निर्माण संहिताको मापदण्ड अनुसार बनाइएको थियो। 84% संरचनालाई मर्मसम्हारको तत्कालै आवश्यकता भएको देखियो भने 14% संरचना चाहिँ ढल्ने जोखिममा रहेको र तत्कालै पुनर्निर्माण गरिनुपर्ने अवस्थामा भेटियो। साम्पोङ मल दुर्घटना कोरियाली इतिहासमा घटेको ठूलो शान्तिकालीन प्रकोपको रूपमा चिनिन्छ। दक्षिण कोरियामा साम्पोङ मल पतन मात्रै यस्तो घटना थिएन जसले विकास निर्माणमा भएको लापरवाही र भ्रष्टाचारलाई प्रतिबिम्बित गरिरहेको थियो। साम्पोङ मल दुर्घटना जस्तै साउथ कोरियामै सन् 1994 मा सियोङसो पुल भत्केर 32 जनाको मृत्यु भएको थियो। त्यसैगरी एक वर्षपछि सन् 1995 मा निर्माणाधीन अवस्थामा भएको सबवेमा विस्फोट भएपछि 100 जनाभन्दा बढी मानिसले ज्यान गुमाएका थिए। यी घटनाको बारेमा तपाईलाई केही कथाहरूमा सुन्न मन छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। हामी उक्त कथाहरू कभर गर्ने जमर्को गर्नेछौँ, प्रयास गर्नेछौँ। साम्पोङ मल दुर्घटना अपर्याप्त निरीक्षण, गलत प्रमाणीकरण, काम सम्पन्न गर्नको लागि लिएका सर्टकटहरू र भ्रष्टाचारको परिणाम थियो। यो दुःखद घटनाले लापरवाहीका परिणामहरूको तितो स्मरण गराउने गर्दछ। दुर्घटना घटेको झन्डै 5 वर्षसम्ममा पनि मल भएको ठाउँ खाली रह्यो। पीडितका परिवारले उक्त ठाउँमा ज्यान गुमाएका आफन्तहरूको सम्मान र सम्झनामा पार्क अथवा स्मारक बनाउन सुझाव दिएका थिए। यद्यपि सरकारले उक्त प्रस्ताव स्वीकार गरेन र त्यहाँ आवासीय अपार्टमेन्टहरूको निर्माण गरियो, किनभने सरकारको लागि उक्त क्षेत्र आर्थिक गतिविधिको लागि महत्त्वपूर्ण थियो। दुर्घटनामा ज्यान गुमाउनेहरूको सम्झनाका लागि स्मारक बनाउने ठाउँ नपाएपछि सियोलको नजिकै रहेको जङ्गलमा केही मूर्तिहरूको निर्माण भएको थियो। 500 भन्दा बढी मानिसहरूले ज्यान गुमाएको साम्पोङ भवनको पतन एउटा दुःखद कथा हो। यो लापरवाही र मानिस कति हदसम्म पैसा कमाउन गैर जिम्मेवार हुन सक्छ, अरूको ज्यान जोखिममा पार्न सक्छ भन्ने पराकाष्ठा हो। जीवनका सबै पक्षहरूमा सुरक्षा, उत्तरदायित्व र करुणालाई प्राथमिकता दिनुपर्ने आर्थिक लाभका अगाडि मानव जीवनको मूल्यलाई कम ठान्न नहुने दुःखदायी पाठ सिकाएको छ। साम्पोङ मल एउटा महत्त्वपूर्ण प्रतिबिम्ब हो जसले भविष्यमा यस्तै किसिमको विपद नपरोस् भन्नका लागि सबैलाई झकझकाउँछ। आजको केही कथाहरूको एपिसोडको हामी अन्त्यमा आइसकेका छौँ। सुनेर साथ दिनुभयो, थ्याङ्क यू सो मच भन्न चाहन्छु। अर्को भेट नभएसम्म सुरक्षित रहनुहोला, माया फैलाउँदै गर्नुहोला, केही कथाहरू सुन्दै अनि सुनाउँदै गर्नुहोला।